कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, कोशी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर म आज पनि उसै गरी उपस्थित भइसकेको छु। आज पनि हामी सँगसँगै यात्रा गर्नेछौँ भन्ने विश्वास लिँदै आजको यात्रा हाम्रो बेलबारीबाट इनरवासम्म हुनेछ। जस्तो कि तपाईँले सुन्नुभएको छ एउटा गीत, एक कालजयी गीत, देशभक्ति भावले ओतप्रोत गीत, माछी मार्न जाउँ है दाजु काला पानीमा। हो, यही गीतका रचनाकार विजय श्रेष्ठलाई भेट्ने गन्तव्य बनाएको छु मैले आजको कार्यक्रममा। तर यो यात्रा सुरु गर्नु छ बेलबारीबाट। जसै म आफ्नो यात्राको क्रममा बेलबारी पुगेँ, बेलबारीमा सशक्त शक्तिशाली कवि रेखा सुवेदीसँग यसरी भेट भयो। यस कविताको शीर्षक छ बाख्रो नम्बर 1, बाख्रो नम्बर 2। अचानक भेट भयो साँघुको मध्य भागमा, अचानक भेट भयो साँघुको मध्य भागमा। बाख्रो नम्बर 1 ले भन्छ, बाटो छोड। बाख्रो नम्बर 2, त छोड न। बाख्रो नम्बर 1, पहिला त छोड। बाख्रो नम्बर 2, त को होस् र मैले छोड्नु पर्ने। पहिले तैँले छोड, तैँले छोड। भनाभन चलिरह्यो, चर्का चर्की चलिरह्यो, भनाभन चलिरह्यो, चर्का चर्की चलिरह्यो। 12 बज्यो, 1 बज्यो, 2 बज्यो, घडीको काँटा घुमिरह्यो, घुमिरह्यो, तर कुरा मिलेन। मैले आफ्नो यात्रालाई निरन्तर अगाडि बढाइरहेँ। मैले इटरीमा केही साथीहरूलाई जो सिर्जनाको क्षेत्रमा अगाडि आइरहनु भएको छ उहाँहरूसँग भेट्नु थियो। जस्तो कि मिश्रा गुरुङ, जसले शक्तिशाली कविताहरू रचना गर्नुहुन्छ। उहाँको सूर्यग्रहण कविता कति शक्तिशाली कविताको रूपमा छ। त्यसै गरी रामप्रसाद खरेल, जसको बा कविताले मन र मुटु नै चसक्क छुन्छ। लगायतका कविहरूलाई भेट्ने इच्छा हुँदाहुँदै पनि मैले इटरीमा आफ्नो यात्रालाई रोक्न सकिनँ। समय साँघुरो थियो र मैले भेट्नु थियो कालापानीका विजय श्रेष्ठलाई। हजुर, यो यात्रालाई मैले निरन्तर अगाडि बढाइरहेँ। जसै म इनरवा पुगेँ, इनरवाका सृजनशील सर्जकहरूसँग एक झुप्पा भेट भयो। त्यहाँ हुनुहुन्थ्यो लीला सिलवाल, विमला पोखरेल, रमेन्द्र कोइराला, यशोदा अधिकारी आचार्य। म उहाँका कविताहरू नसुनिकन अगाडि बढ्न सक्ने स्थितिमा नै थिइनँ। जसै लीलानाथ सिलवाल आफ्नो कवितामा यसरी अगाडि बढ्दै हुनुहुन्थ्यो। कविताको शीर्षक छ गाई जात्रा। जात्रै जात्राको संसार, जात्रै जात्राको संसार, गाई जात्राको रमाइलो संसार। गाई जात्रा मनाउन टाढा जानु पर्दैन अब। व्यक्ति व्यक्तिमा, घर घरमा, थर थरमा, सहर सहरमा, टोल टोलमा, गाउँ गाउँमा, देशैभरि जात्रै जात्रा। जात्रा गराउने धेरै छन् पात्र, जात्रा गराउने धेरै छन् पात्र। अर्को एउटा शक्तिशाली कविता र कवि म तपाईसँग ल्याउन चाहन्छु, जसले छन्दमा आफ्नो छोरीको बिलौना कविता सुनाइरहनु भएको थियो। अत्यन्तै सुन्दर र शक्तिशाली कविता सुनाउँदै हुनुहुन्थ्यो यशोदा अधिकारी आचार्य। मेरो कविताको शीर्षक छ छोरीको बिलौना। तिम्रो रगत सिन्चित भएर बन्छ जीवन, पाइला टेक्छु धरतीमा हँसाउँदै तिम्रो मन। वाक्य फुर्ता खुसी भई बाबा शब्द सिकाउँदै, लग्यौ गाउँ घुमाउन रुँदाखेरि फकाउँदै। गर्यौ स्याहार राम्ररी, ख्याल राख्यौ हरेक क्षण। शिक्षा राम्रो मिले मात्र अनि बढ्नेछ स्वाभिमान। त्यसै गरी अग्रज कवि, जसले आफ्नो सिर्जनाको मुख्य क्षेत्र कथालाई बनाउनुहुन्छ, उहाँको एउटा कविता नसुनी धरै थिएन। दाजु रमेन्द्र कोइरालाको यो कविता म यहाँसम्म ल्याउँदैछु। गजलको शीर्षक छ छोडी जानेलाई। के माया लाउनु छोडी जानेलाई, के माया लाउनु छोडी जानेलाई।
बेसरी फोडी जानेलाई यो मुटु बेसरी फोडी जानेलाई। त्यसै गरी अथक रूपमा निरन्तर रूपमा साहित्य साधना गरिरहनु भएकी अनुज पुस्ताकी कवि बिमला पोखरेलको छन्दोबद्ध कविताले यसो भनिरहेको थियो। मेरो कविताको शीर्षक छ पुरुषीय दर्द। हाम्रो भेद विभेदले जननीका आँखा रसाइदिने केही न्याय यहाँ हुँदैन, गतिलो पीडा बढाइदिने। अन्धो रोइ छरला के तन्त्र अहिले अन्याय धेरै भयो, राम्रो न्याय बिना प्रहार जहिल्यै खेप्ने त मर्दै भयो। कविता सुन्ने कुराहरू धेरै थिए। थाँती राख्दै राख्दै मेरो गन्तव्य बनेको कालापानी थियो। अर्थात् कालापानी गीत। माछी मार्न जाउँ है दाजु कालापानीमा गीतका सर्जक विजय श्रेष्ठलाई भेट्ने मेरो गन्तव्य थियो, उद्देश्य थियो। जसै म उहाँको घरमा पुगेँ। दाजुको जन्म कति सालको? 8 साल। 8 साल भनेपछि करिब करिब 70 वर्षको हुनुभयो। अनि यी हो जन्मस्थल? यिनीहरू तपाईँहरू कतिजना दाजुभाइ? म एक्लै हो। हजुरका कति छोराछोरी के छ? 2 जना छोरा 1 छोरी। छोरा पनि गाउनुहुन्छ? विधान श्रेष्ठ। दाजुको क्षेत्र गाउने नै हो? सुरुदेखि नै केटाकेटीदेखि नै त्यही कला संस्कृति यतातिर नै लाग्यो भनौँ, सङ्गीत कला। अध्ययन चाहिँ कतिसम्म गर्नुभएको? मैले त्यस्तो औपचारिक त्यो खासै कुनै त्यो किनभने पढ्नु नै मलाई त्यति मन नलाग्ने कि सांसारिक अध्ययन। हजुर, सांसारिक अध्ययन। अनि जस्तो बाँच्ने मेलो चाहिँ के हो? बाँच्ने मेलो पहिला खेतीपाती गर्थेँ। पुर्ख्यौली सम्पत्ति हो? खेतीपाती अहिले छोडिदिएँ। ए अब अहिले त्यही यताउति। अनि सानै उमेरदेखि दाजु गाउनुहुन्थ्यो? त्यो त के भन्ने, अब प्राकृतिक देन भन्छ नि। प्राकृतिक देन। प्राकृतिक देन। कुन कुन गीत गाउनु भएको छ? अलिकति बढी मान्छेहरूले ध्यान दिए भने। मैले गाउने भन्दा पनि गीतहरू लेख्नेतिर लागेँ कि। त्यो लेखन पनि हो दाजुको? अनि जीव श्रेष्ठ जुन गायक हो नि, उसँग मेरो धरानमा भेट भयो। हामी सँगै थिएँ धरानमा, छिमेकी थिएँ। अनि ऊ चाहिँ अब वास्तविक गायक भएकोले गर्दा मैले उसलाई नै गीत गाउनु लगाएँ। ए आफूले लेख्नुभयो? मैले चाहिँ लेखेँ। अनि त्यो गीतलाई चाहिँ अब लय गर्ने दिपले, कतिपय गीतलाई म नै आफै लय गर्थेँ। अनि दिपले चाहिँ के भने त्यो गीतहरू सुरुदेखि गाए र पछि विधान श्रेष्ठ छोरा। कति गीत लेख्नुभयो होला? मेरो त 100-150 भन्दा बढी रेकर्ड भएको छ गीतहरू चाहिँ। रेडियो नेपालमा नै 20-25 रेकर्ड भएको थियो। त्यसपछि बाहिरी स्टुडियोमा हामी आफैले 100 भन्दा बढी रेकर्ड गरिसक्नु भएको छ। अनि तपाईँको छोराको पनि एकदमै राम्रो ढङ्गले आइरहेको छ गीतहरू। बुवाको बिडो थामे जस्तो। त्यो पनि त्यो प्राकृतिक देन। अब बाँकी जीवन कसरी जाला? खोइ हो साधारण अहिले जस्तै तपाईँ आउनुभएको छ, यसरी बिताइरहेको छु। भोलि पनि त्यही हो, पर्सि पनि त्यही हो। कुनै अब एउटा गीततिर काम गरिन्छ। अब पहिला त रेडियो नेपाल थियो, रेकर्ड मात्रै गर्दा हुन्थ्यो। अब आजकलको समयमा अब रेकर्ड मात्रै गरेर हुँदैन, त्यसलाई भिजुलाइज गर्नुपर्छ। त्यस्तै सब गरिराखेको छु आफ्नै व्यवस्थाले। स्टुडियो आफ्नै छ? स्टुडियो छैन। स्टुडियो चाहिँ हामी अब त्यहाँ भाडामा लिन्छु होइन, त्यो एडिटिङ गर्नु के गर्नु, सुटिङहरू आफ्नै क्यामेराहरूबाट छोराहरूले नै खिच्छ। दाजु 8 सालमा जन्मिनु भयो। करिब करिब राणा शासनको पाछिटाले पनि छोयो। राणा शासन लडाइसकेपछि त्यही त। अनि त्यस पछाडि अर्को किसिमको शासन आयो।
17 सालमा पञ्चायत व्यवस्था आयो, 36 सालमा जनमत सङ्ग्रह भयो, 46 सालमा फेरि संवैधानिक राजतन्त्र, 63 सालमा अर्को व्यवस्था हुँदै आज 77 सालसम्म आउँदाखेरि यो राजनीतिलाई कसरी हेरिरहनु भएको छ दाजु? अब राजनीतिलाई मान्छेले सरसरी बाहिरबाट हेरेको जस्तो म हेर्दिनँ। म के देख्छु भने यो देशको इतिहास भूगोललाई लिएर सोच्छु। त अब जस्तो कि साधारणतः हामीले पढे अनुसार सुगौली सन्धि भयो अङ्ग्रेजसँग। के सन्धि भयो भने अब हात हतियारले युद्ध नगर्ने, अब कूटनीतिक युद्ध नगर्ने भन्ने त थिएन। हात हतियार बिसाए कूटनीतिक युद्ध त चलिरहेको। चल्दा जङ्गबहादुरले अङ्ग्रेजलाई खुसी पारेर सन्धिमा पारिगएको नेपाल पनि फर्काएर ल्यायो। कूटनीतिक युद्धमा नेपालले माने सफलता पाउँदै गयो होइन। अब के भने तथापि अङ्ग्रेजहरू पनि आफ्नो दाउ त छोडिराखेको थिएन, तलमाथि उसले सोचिरहेको थिए कूटनीतिक लडाइँ। यसै क्रममा अङ्ग्रेजहरू भारत छोडेर गयो। तर ऊ भारत छोडेर भोलि बिहान जानुभन्दा एक दिन अगाडि बेलुकासम्म त उसै कर्मचारी तन्त्रहरू छ नि, त्यहाँ नीति नियम त सबै उही छ नि। ऊ गए पनि निरन्तरता चाहिँ नेपालमाथि चाहिँ आक्रमण चाहिँ त्यो कूटनीतिक युद्ध चलिरहेको। अझ अङ्ग्रेज पछि खास भारतीयहरूको हातमा जाँदाखेरि झन् अलिक सस्तो खालको राजनीति सुरु गरे यिनीहरूले। र नेपाललाई बारम्बार उनीहरूले चाहिँ के भने कसरी गाभ्नेमा जाँदाखेरि 25 वर्ष नै भनौँ महेन्द्र राजा सरकारले चाहिँ के भने पञ्चायती व्यवस्था ल्याएर निरन्तर प्रतिकार पञ्चायत व्यवस्थाले गर्यो इन्डियालाई। र इन्डियाले चाहिँ के गर्यो भनेदेखि पहिलो आक्रमण पञ्चायतलाई नै गर्नुपर्छ, हाम्रो प्रभाव जमाउनु भनेर चाहिँ उसले पञ्चायत विषय चाहिँ विभिन्न वितरणहरू, प्रजातन्त्र छैन, वाक स्वतन्त्रता छैन, हुँदा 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 उसले आफ्नै उम्मेदवारहरू पसाएर ती उम्मेदवारहरू भ्रष्टाचार गराएर त्यो आरोप पनि राजतन्त्रमाथि लगाउने विभिन्न जाल झेल चाहिँ के भने गर्दै उसले चाहिँ के भने पञ्चायतप्रति वितृष्णा जनतामा चाहिँ ल्याउने कामहरू गर्यो। त यसै बिचमा भन्ने उनीहरूको गठन भयो। त्यसले के गर्नु थाल्यो भनेदेखि कुनै पनि देशभित्र चाहिँ गएर चाहिँ त्यो देशको नेताहरू, प्रतिष्ठाहरू, बुद्धिजीवीहरू, विद्वानहरू हरेकमा चाहिँ उनले चाहिँ के भने गुप्तचर गरेर चाहिँ कसलाई चाहिँ हामी पैसामा केहीमा चाहिँ त्यसलाई लिन सक्छौँ। यस प्रकारले के भने नेपालको चाहिँ ठुल्ठुलो व्यक्तिहरूलाई चाहिँ उसले चाहिँ के भने मन्त्री, नेता, लेखक, कविका हरेक किसिमकोलाई उसले चाहिँ के भने आफ्नो पार्दै गयो। र यो एक किसिमको के हो भने दुई किसिमको युद्ध हुन्छ क्या। त्यो भारतले पाकिस्तान र चाइनासँग गर्ने त्यो मिलिटेन्ट सैन्य युद्ध हो भने बङ्गलादेशसँग सिक्किमसँग गरेको उसको त्यो सिभिल वार भयो, त्यो जनयुद्ध भयो। त्यसमा चाहिँ कसरी गर्छ भने उसले चाहिँ अब नेपालमाथि उसले भारतीय सेना पसाउनु उसले स्वाभाविक छैन। त्यसले गर्दा उसले त्यही सिभिल वार कसरी गर्यो भने यहीँभित्र माओवादीको नाममा चाहिँ आफ्नो सैनिक गठन गर्थ्यो। विभिन्न दलमा चाहिँ बहुदल ल्याएर चाहिँ दलमा उसले चाहिँ राष्ट्रिय एकतालाई, जनएकतालाई चाहिँ उसले छिन्न भिन्न बनाइदियो। कोही कोहीसँग नबोल्ने नमिल्ने। र चाहिँ के भने त्यसपछि उसले के गर्यो भने नेपालको चाहिँ सेनाहरू सिभिल वारको नीति अनुसार उसले त्यही गर्छ। उसले यहाँ सेनापति आफ्नो ल्याएर हमला गर्दैन, त्यो देशको सेनापतिलाई नै उसले आफ्नो बनाउँछ। यो चाल चलेर चाहिँ उसले चाहिँ यो देशको प्रधानमन्त्री, नेता, सेनापति, प्रहरी हरेक विभागमा उसले चाहिँ के भने आफ्नो हस्तक्षेप र प्रभाव पारिसकेको छ। दाजुले यसो भन्नुको अर्थ नेपालमा चाहिँ विदेशी हस्तक्षेप छ भन्न? विदेशी हस्तक्षेप होइन, हाइकमान्ड पुरै उसले उसको शासन छ। अहिलेको अब जस्तै प्रचण्डले के भन्छ भने कालापानीको विषयमा कुरा नउठाउने भने श्याम शरणले संसद पुनर्स्थापना गरिदिन्छु भन्छ। अब यो स्वतन्त्र राष्ट्रको विषयमा
त्यो देशको नेताले बोल्ने कुरा पनि होइन, अर्कोले गर्ने कुरा पनि होइन। आज के यो हिजो पञ्चायत व्यवस्था, हिजो राजतन्त्र, हिजो राष्ट्र नदेख्नेहरूको लागि यो एकदम स्वाभाविक छ। तर हामी जसले देखेको छौँ नि राष्ट्र भनेको के हो, त्यही विराटनगर जोगबनी जहाँ एकपल्ट हामी फुटबल खेल्न जाँदाखेरि विराटनगर रानी जुट मिलको फुटबल ग्राउन्ड चाहिँ अलिक हिलो भएकोले नराम्रो भएकोले गर्दाखेरि पारी जोगबनीमा गएर खेल्ने कार्यक्रम हो। जोगबनीको हाई स्कुलको प्राङ्गणमा फुटबल ग्राउन्डमा त्यहाँ जाँदाखेरि हाम्रो ट्रक इन्डोराबाट लिएर गएको हाम्रो ट्रकको त्यो टाटाको टी लेखेको हुन्छ नि बर्डमा, त्यसले छोइदिएछ इन्डियन ब्यारियरलाई, पुलिसको ब्यारियरलाई। जाँदा त अब केही पनि भएन, हामी खेलेर आउँदाखेरि त्यही न्युले रोकेर ट्रकलाई चाहिँ उसले चाहिँ जानु दिएर सब हाम्रो साथीहरू कोही रेलवे स्टेसनमा, कोही चिया दोकानको बेन्चरमा राति ती सबै सुतेछ। अनि गाडी थुनेकोले एकजना मान्छे पनि राख्नुपर्छ भनेर पछि चाहिँ अनि त्यो अब साथीभाइले चाहिँ मलाई नै थानामा जोगबनी थानामा हुनु धरौटिया भएर चाहिँ। र त्यतिखेर मैले एउटा कुरा बिहान के देखेँ भने एउटा पैनी रहेछ, त्यो पैनीबाट नेपालबाट बोरा सयौँ मान्छे चामल बोकेर इन्डिया जाने नेपालबाट। त्यति यहाँनिर उत्पादन हुँदो रहेछ, इन्डियाले नै पाल्दो रहेछ नेपालले। त्यो देखेँ बिहानै मैले। अनि एकछिनमा साथीहरू उताबाट आयो, एकजना सब इन्सपेक्टर नेपालको लिएर आउनु। अनि त्यो सब इन्सपेक्टरले के भन्यो भने त यो के अरे गाडी नेपालको तिम्रो गाडी छ ट्रक, यो छोड्छस् कि तेरो इन्डियाबाट गएको जति नै इन्डियन नम्बर प्लेट गाडी छ पनि रोकिदिउँ विराटनगरमा, यसै भने। त उसको पञ्चायत व्यवस्थामा उसको शक्ति रहेछ एउटा सब इन्सपेक्टर। इन्डियामा गएर उसले त्यसो भन्नु सक्यो। दाजु यही सन्दर्भमा दाजुका यस्ता भोगाई र अनुभूतिहरू त प्रशस्त नै छन्। अब अहिले के छ भनेदेखि हरेक मान्छेहरू राजनीतिको एउटा कित्तामा उभिएको छ। तपाईँ कुन कित्तामा हुनुहुन्छ? म स्वतन्त्र छु र म त्यही भन्छु, नेपाल प्रत्येक राष्ट्रको इतिहास, भूगोल, सामाजिक, धार्मिक परिपाटीमा चाहिँ त्यो देशको चाहिँ व्यवस्था कायम भएको हुन्छ। त नेपालको भूगोल, नेपाल भूपरिवेष्टित दुईतिर विशाल विपरीत सिद्धान्त भएको देशको बिचमा हामीले मौलिक नेपाली राष्ट्रिय चिन्तन भएको व्यवस्था नै राख्नुपर्छ। कुनै पनि माने विदेशी प्रभावको सिद्धान्त नीतिको व्यवस्था हामीलाई त्यो हुँदैन। नेपाललाई बौद्ध अफवाह सिद्ध भएको भइ पनि राखेको छ। अब अहिलेको सरकार र चाहिँ नेताहरूका सन्दर्भमा छोटो थोरै शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ? अब अहिलेको नेताहरू भनेको हेर्नुहोस्, सबै यो महेन्द्र मोडर्न कलेज धरान विद्यार्थी जीवनदेखि नै यिनीहरू राजदूतावास विदेशहरूसँग एट्याच भएको मान्छेहरू यिनीहरू, सबै राजनीतिक दलालहरू यिनीहरू विद्यार्थी जीवनदेखि नै उताको पैसा खाने, कलेजहरूमा मैले राजनीति गर्ने। अब जस्तै अब वीरेन्द्र राजा सरकार शान्ति क्षेत्रको प्रस्ताव लिएर भारत जाँदाखेरि अब बाबुरामहरू यिनी जति अब यिनीहरूले नै अब शान्ति क्षेत्र मुर्दाबाद भनेर त्यत्रो ठुलो 116वटा देशले मान्यता दिइसकेको अवस्थामा पनि 116वटा देशको मान्यता लिएको आधारमा राजाले भारतलाई झुकाउनु गएको। खासमा उसले के नाटक गर्दै भने तेरै देशको मान्छे विरोध गर्दैछ भन्ने अन्तर्राष्ट्रलाई देखायो। त यिनीहरूको विषयमा के भन्ने? अब अहिले नै अब के हो, अब श्याम शरणले, श्याम शरण भनेको त्यसले चाहिँ मिलाइ काला पानीको विषय नउठाउने भने तँलाई म प्रधानमन्त्री बनाउँछु भन्छ भने यहाँ त बुढापाले के पक्रेको छु भनेदेखि, र त्यो मैले फेसबुकमा लेखेको हुन्छु, श्याम शरणले काला पानीको विषयमा कुरा नउठाउने भए पुनर्स्थापना गरिदिन्छु भन्नुको अर्थ त श्याम यिनीहरू त्यो काला पानी नेपाल गयो भने त सो त मानिरहेको छ। उनीहरू मान्दैछ, तर उनीहरूको के बल मिचाइ मात्रै। अब के हुन्छ भने म चाहिँ अब हेर्नुहोस् एउटा कुरा, नेपाल किन मैले आफ्नो जनताबाट आफू यो राष्ट्र किन एकदमै अशक्त छ
पञ्चायत व्यवस्थालाई पञ्चायतमा नातावाद छ भनेर सबै थोक्छु भनेर फालेको हो नि। त त्यसपछि के भयो त अहिले भन्दा अब त उद्योग व्यापारीको लोग्ने स्वास्नी नै आउनु थाल्यो, कालाबजारीहरूको। हिजो त कालाबजारी राजनीतिमा थिएन नि, जे भयो। अब राजतन्त्र आउने सम्भावना कतिको देख्नुहुन्छ? राजतन्त्र भन्ने कुरा के भने नि, नेपाल र नेपाली होइन, मैले भने प्रत्येक राष्ट्रको आफ्नो भूगोल, इतिहास, मौलिक पहिचान हुन्छ भने पहिचान। त्यस बाध्यताबाट के अरे एउटा कुरा, संसारको सबै व्यवस्था राम्रो, किन व्यवस्था भनेकै राम्रोको निमित्त। अब राम्रो भन्दैमा जस्तै अब धर्म पनि धर्म जस्तै हो। यो व्यवस्था भने वास्तविक धर्म हो। धर्मले जसरी समाजलाई, व्यक्तिलाई एउटा अनुशासनमा, एउटा नियममा पालना गराउँछ, व्यवस्थाले गराउनु त्यही हो। अब राम्रो छ भन्दैमा अब पाकिस्तानमा हिन्दू धर्म होइन, अब गएर अमेरिकामा बुद्ध धर्म, यस्तो त हुँदैन। सबै राम्रो छ। त्यस्तै प्रजातन्त्र, लोकतन्त्र, सर्वपरि लोकतन्त्र सँगै भन्ने नेपालको त भूगोल र इतिहाससँग यसको सँगै सम्बन्धै नभएको कुरा हो। त्यो पनि म तपाईँलाई सम्झाइदिन्छु। अब के छ भने राजाको विषय तपाईँले भन्नु कि नेपालको सन्दर्भमा त राजा नै राष्ट्र हो। अहिले अप्रत्यक्ष रूपले पनि राजा भइदिएकोले गर्दाखेरि हामी टिकेको छौँ। होइन भने हामी नेपालीलाई हाम्रै देशमा दिउँसै खेद्छ यहाँबाट। त्यस्तो यहाँनिर एउटा मनोवैज्ञानिक एउटा भने सङ्गठन भइसकेको छ, जसले अलिकति आफ्नो रूपरेखा कहाँ देखायो भनेदेखि जस्तै भेन्टाबारीमा 15-16 घर भाग्नु पर्यो त्यही बौद्ध आइसकेपछि। उनीहरूले यसरी जहाँ सक्छ, जस्तै अब यो 4 नम्बर वार्डबाट 3-4 घर बसेको थियो, त्यो 3-4 घर खेतीपाती सबै बेचेर भाग्यो। सब कालोबजारमा, भेन्टाबारीको सब कालोबजारमा गएर शरणार्थी बसेको छ। यिनीहरूले देखाइरहेको छ ठाउँ ठाउँमा, जहाँ सक्छ त्यहाँबाट जनतालाई खेदिराखेको छ। यो खेद्ने को तत्त्व त्यो मलाई थाहा छ। दाजुको एउटा के कालापानी कि नालापानी? कालापानी। कालापानी गीत त्यो निकै चर्चित गीत। कसरी लेख्नुभयो त्यो गीत? किन लेख्नुभयो? त्यो के अरे अब राष्ट्रिय गीत त लेखिराखिन्थ्यो होइन। अब ज्ञानबहादुर छोरा लेखेँ, जतिखेर राजालाई चाहिँ 50 सालतिर दरबारमा थुनेर राखे जतिकै थियो, राजा कोही नाम लिँदैन थियो। यी के अरे परपञ्चीहरू, पञ्च भन्दिनँ, परपञ्चीहरू, पञ्चको मकुण्डो लगाएकाहरू सबै लुके। बेलामा कोही सबै रक एजेन्ट पनि भइसकेको थियो, यिनीहरू नै हो। अनि त्यतिखेर भूषण दाहालले विधान श्रेष्ठलाई के हुनेछ भने कालापानीको गीत चाहिँ भएर एउटा कालापानी गीत भएर आउनुहुन्थ्यो, मलाई भन्नु भनेर छोरालाई भनेछ। अनि मलाई छोराले भने क्या, म काठमाडौँ गएको बेला भूषण दाई यसो यसो भन्दै हुनुहुन्थ्यो भने। अनि मैले मनमा लिएँ, अब हुन त हो, अब त्यो गीत भन्ने कुरा अब झट्टै पनि आउँदैन होइन। तर के भने एउटा मनमा, छापमा, अचेतन मस्तिष्कमा कहीँ अब यो कुरा मलाई त्यो खेल्यो होला जस्तो लाग्छ अहिले। जस्तै कि म काठमाडौँबाट जब आएर घरमा छिर्दै माछीमा जाउँ न दाजु कालापानी भनेर साह्रै राम्रो पो छ त। सट्टै त्यो एउटा लय र शब्द आयो क्या म भित्रबाट। अनि मैले चाहिँ अनि गीतको अब यो माने स्थायी भेटियो अगाडिको, अब यसलाई चाहिँ के भने लेख्नु पऱ्यो भनेर चाहिँ अनि त्यहाँ मैले त्यसलाई चाहिँ भर्दै गएँ, लेख्दै गएँ। अनि अनुभव, भगाई, इतिहास, हरेक भूगोल समेट्दै त्यो गीतलाई चाहिँ लेखेँ। अब के छ योजना? योजना त अब के छ भने म त अब निरन्तर अस्ति फेसबुकमा मलाई एकजनाले अब चिनेर हो नचिनेर हो के लेख्दाखेरि मेरो पक्षबाट एकजना म त चिन्दिनँ, तर झट्ट लेखेर त्यो जसो विषय बोल्दैछ त्यो को चिनेछ, कालापानी गीत लेख्ने मान्छे उही हो र थोरै हो भने उसले जनता मान्छेहरूलाई चाहिँ सचेत गराइराखेको छ भनेर लेखेको थिएँ। त्यही म गरिरहेको छु। म अहिले तपाईँसँग जति कुराहरू भने यिनै कुराहरू म लेख्छु, मान्छेलाई सचेत गराउँछु, देश चिनाउँछु, उसलाई चिनाउँछु। तिमी को यहाँ मान्छे साथै चिनेकै छैन, नेपाली आफूलाई को उसले अर्थै लाउन सकेको छैन। अब नेताहरूले के बनायो, भोलि भेला आउनु त्यहाँ भनिरहेको छ। अब संसद भङ्ग गरेको विरोधमा यहाँ इनोरामा 1 बजे भेला आउनु भनेको छ। अब उनीहरू अब
कोही घाँस काट्ने छ, कोही हलो जोत्ने छ, कोही कमाउने छ, तिनीहरू इच्छाले त को आउने हो त्यहाँ समेटेर हाँकेर ल्याउने तिनीहरूलाई आयो हुँदैन। उनीहरूले त अब आफूलाई कुनै अर्थमा पनि चिनेकै छैन। उनले त आफूलाई त यति चिनिरहेको छ कि भरे के खाने, भोलि के खाने, कसरी परिवार पाल्ने, यति कुरा मात्रै सोच्यो। भोलि आउने जनता त तिनै हो। दाजुका 100-150 गीतहरू रेकर्ड भइसक्यो। गीत किन लेख्नु भयो गीत? गीत चाहिँ किन लेख्यो भनेदेखि मलाई लाग्छ कि हेर्नुहोस् है, अब तपाईँलाई केटाकेटीदेखि कुरा सुनाइदिउँ न। म जतिखेर म गाउँदै गाउँदै गाएको सुन्थेँ, गाउँघरमा मान्छे होली गाएको सुन्थेँ होइन, अनि झाँगडहरूको नाचहरू सुन्थेँ आफ्नो गाउँघरमा। अनि केटाकेटी त्यो बिहामा जुन त्यतिखेर बाजा बजाउँथे, ट्रम्पेट लिएर आएर यस्तो अब त्यो विभिन्न अब नौमती बाजाहरू यो सब जस्तो हुन्थ्यो त्यतिखेर। अन्त सुन्थेँ अनि गाना त अब त्यो आउँदैन थियो मलाई। अनि आफ्नै शब्दमा म त्यो कुनै पनि गीतको लय आयो भने आफै शब्द भरेर केटाकेटीमा गाइरहेको थिएँ, जे मनमा आउँछ, अर्ग्यानिक नेचुरल जे आउँछ आफ्नै शब्द भरिदियो गाइदियो। आफैले सुन्ने इच्छाले पनि नि, राम्रो गीत सुन्ने इच्छाले पनि यो नारायण गोपाल रञ्जनबाट अलिक के कुराबाट प्रभावित भयो भने गीत सङ्गीत चाहिँ के भने स्तरीय चाहिँ हुनुपर्छ। त्यो गीत सङ्गीत जे पाए त्यही गाउने गर्ने चाहिँ हुनु हुँदैन भन्ने त्यो मनमा छाप परेकोले मैले जहिले पनि गीत लेख्दाखेरि एकदमै जस्तै अब मैले लेखेँ पहिला गीतहरू सुन्नुभएको है छैन, साइलीभरि चियाबारीमा भन्ने, म पत्थरको देवता होइन, दीप श्रेष्ठले जुन गाए, जुन गीतहरूले दीप हामी चिन्यौँ भनौँ न। गीतहरू ज्यादै अब के अवस्था देख्थेँ कि अनि आफैलाई नै बनाउनु पनि मन लाग्यो क्या, राम्रो गीतहरू गरौँ भनेर नि। त्यहाँ अब भाग्यले त्यही हो, दीप जस्तो गाउने पनि कलाकार नि साथी समेत छिमेकी भयो कि त्यो अब समयले र भाग्यले नि त्यो जुराउँदो रहेछ क्या। अब जस्तै दिपेसँग भेट्न भयो त्यो हुने थिएन, अब छोरा नै अब आफ्नो अब गीत गाउने भयो। दाजु तपाईँलाई अहिले हजारौँ लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, हाम्रा दर्शक एवं श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ? म त्यही भन्छु, एउटा कुरा अब के भने साधारण जीवन त सबैले बिताइराखेको छ, सबैको घर आफ्नो संसार छ, सबै कुरा छ होइन, दुःख सुख सबै छ। भिख माग्ने भए पनि नि आफू मान्छे चाहिँ राष्ट्रको चाहिँ धनी होस्, आफ्नो देश चाहिँ छ भन्ने होस् र धनी गरिब सुख दुःख सबलाई हुन्छ, राष्ट्र चाहिँ होस्, त्यो भावना त्यो जागृति चाहिँ सबैमा आओस्। गीतकार विजय श्रेष्ठ, एक अलग विचार का व्यक्तित्व विजय श्रेष्ठ, राष्ट्रवादी चिन्तन राख्नुहुने व्यक्तित्व विजय श्रेष्ठ, जसले माछी मार्न जाउँ है दाजु काला पानीमा लगायत 150 वटा भन्दा बढी गीतहरूको रेकर्ड गराइसक्नु भएको छ। आज उहाँ उमेरका हिसाबले 7 दशक बिताइसक्नु भएको छ र उहाँ भन्नुहुन्छ यो राष्ट्र रहे मात्र हामी रहन्छौँ। हुन सक्छ उहाँको विचार अरू कसैसँग नमिल्न सक्छ अथवा मिल्न पनि सक्छ, तर यो निश्चित हो कि उहाँ विचारले प्रतिबद्ध र विचारले बाँचेको मान्छे हुनुहुन्छ। मिठा मिठा गीतका रचनाकार विजय श्रेष्ठसँग छुट्टिन मनै थिएन, तर घाम डुब्दै थियो, पृथ्वी अँध्यारिँदै थियो र चिसोले च्याप्दै थियो। फेरि पनि भेट्ने बाचासहित मैले इनरवा छोड्ने निधो गरेँ र आफ्नो यात्रालाई अगाडि बढाएँ। प्रिय दर्शक एवं श्रोता मित्र, कार्यक्रम बर्बरिकको यात्रा कस्तो हुँदैछ? तपाईका अमूल्य सुझाव र प्रतिक्रियाहरूको आशा गर्दछु। फेरि पनि अर्को श्रृङ्खलामा तपाईसँग यसरी नै भेट्ने बाचासहित अर्को अङ्कसम्मको लागि कार्यक्रम बर्बरिकको यात्राबाट तपाईको भरत गुरागाईँ बर्बरिक ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।